अब हामीले आमा बुवाको यादै आउँदैन थियो, आमा बुवा दाई भाउजू मामा माइजू सबै हाम्रो लागि यहीँ हुनुहुन्थ्यो कि, रमाइलो, हामीलाई एकदम माया गरेर हामीलाई हाम्रो दुःख कष्ट सबै भुलेर हामी यहीँ बस्न पहिल्यैबाट बस्यौँ, अहिले पनि माया लाग्छ यहीँ संस्थाको। पहिला पनि नानी बाबु हामी सानो हुँदाखेरि हामी पनि यतिकै रमाएरै बसिरहेको थियौँ, अहिले नानी बाबुहरू पनि लास्टै खुसी नै देखिन्छ, अब स्कुल जान पाइरहेको छ। अब पहिला उनीहरूको टाइममा त अहिले सानो सानो छ नि त, यहाँनिर त उनीहरूको टाइममा त हामीले पढ्नै पाइरहेको थिएन कि, त्यो टाइम हामीलाई संरक्षण गर्ने हुन्न थियो, हामी त अलिक पछि आएको हो नि त, छ सात वर्ष हुँदाखेरि आएको, अनि अहिले उनीहरूले पढ्न यहाँ संस्थाको कारणले गरेर पढ्न पाइरहेको देख्दा चाहिँ धेरै खुसी लागेको छ उनीहरूको अवस्थाहरू देख्दा। त्यो घरमा त अब राम्ररी पढ्ने वातावरण नै थिएन, त्यो कारणले गर्दा मलाई चाहिँ घरभन्दा सस्ता नै प्यारो लाग्यो। होस्टेल लाइफ होस्टेल टाइपको भयो भने होइन, मलाई त्यो यति रमाइलो लाग्यो सबै। अब आमा बुवासँग सानैदेखिबाट बस्या भयो, आमा बाउको माया कस्तो हुन्छ अनि फिल, अब यतै बसिन्छ यतैको माया धेरै लाग्छ कि। नमस्ते, मेरो नाम चाहिँ सुस्मिता नेपाली हो। आज यहाँ जय सरले चाहिँ हाम्रो संस्थामा फर्पिङ सतीखेलमा चाहिँ सरले हामीलाई यहाँ जोडिएर यहाँको म नि यही संस्थामा हुर्केको हुन चाहिँ, अनि हाम्रो मैले चाहिँ अहिले संस्थाहरू पास आउट भइसकेँ, किनभने हाम्रो संस्थाको विधानमा चाहिँ ल अब सा 10 पास गरेपछि अथवा 12 पास गरेपछि चाहिँ आफ्नो आफ्नो घर अब आफ्नो आफन्तहरूसँग जाने हो, हामीलाई संरक्षण गरिदिनुहुन्छ, हामी बुझ्ने भएपछि चाहिँ अब आफ्नो घर जाने त्यो नियम छ, त्यो कारणले गर्दा म पास आउट भएँ, म जय सरसँग जोडेर आफ्नो आफै पढेँ संस्थामा भनेर जय सरको थ्रुबाट म यहाँ आइपुगेको। जय सरलाई जस्तो तपाईँ यहाँ बसिराख्दाखेरि होइन यहाँ पास आउट भएर जानुभयो निस्किनुभयो, कस्तो थियो थोरै सम्झनुहोस् त त्यो दिन? अब पहिला हामी सुरुमा बस्दाखेरि चाहिँ स्थापना नै हाम्रो बुढाले कण्ठमा भएको थियो, अनि हामी त्यहीँनिर बस्थ्यौँ, त्यहाँ हामी पहिला 10-12 थियौँ सबैजना, अनि त्यही हो फ्यामिलीहरू वातावरण थियो सबै, अब यहाँनिर हामीलाई चाहिँ पारिवारिक मायाहरू पाइन्थ्यो कि, आफ्नो आमा बाउबाट छुटेर बसे पनि जस्तै यहाँको बुवा मम्मीलाई बुवा मम्मी नै भन्न पाइन्थ्यो, दिदी भिनाजु दाई भाउजू आफ्नै पारिवारिक वातावरण थियो कि हामीलाई, अब हामीलाई आमा बुवाको यादै आउँदैन थियो, आमा बुवा दाई भाउजू मामा माइजू सबै हाम्रो लागि यहीँ हुनुहुन्थ्यो कि, रमाइलो, हामीलाई एकदम माया गरेर हामीलाई हाम्रो दुःख कष्ट सबै भुलेर हामी यहीँ बस्न पहिल्यैबाट बस्यौँ, अहिले पनि माया लाग्छ यहीँ संस्थाको, आफ्नो घरपट्टि भन्दा नि यतै बस्न रुचाउँछौँ। अनि अहिले जुन तपाईँ आइराख्दाखेरि यहाँको नानी बाबुहरू देखिराख्दाखेरि आउँछ नि, मलाई त झन् अहिले पनि सानै भइदिएर म यहीँ बस्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ अहिले उहाँहरूलाई देख्दाखेरि पनि। उहाँहरूको अवस्था चाहिँ कस्तो छ, कतिको खुसी देख्नुहुन्छ त्यो अनुहारमा? यस्तो हामी पहिला पनि अब अहिलेको पहिला पनि नानी बाबु हामी सानो हुँदाखेरि हामी पनि यतिकै रमाएरै बसिरहेको थियौँ, अहिले नानी बाबुहरू पनि लास्टै खुसी नै देखिन्छ, अब स्कुल जान पाइरहेको छ, अब पहिला उनीहरूको टाइममा त अहिले सानो सानो छ नि त, यहाँनिर त उनीहरूको टाइममा त हामीले पढ्नै पाइरहेको थिएन कि, त्यो टाइम हामीलाई संरक्षण गर्ने हुन्न थियो, हामी त अलिक पछि आएको हो नि त, 6-7 हुँदाखेरि आएको, अनि अहिले उनीहरूले पढ्न यहाँ संस्थाको कारणले गरेर पढ्न पाइरहेको देख्दा चाहिँ धेरै खुसी लागेको छ उनीहरूको अवस्थाहरू देख्दा, उहाँ संरक्षण गरिदिनु भएको छ नि यहाँ संस्थाबाट। भनेको तपाईँ चाहिँ यहाँ किन कसरी आउनुभएको थियो? अब मसँग होइन भनेको आश्रममा चाहिँ कसरी आउनुभएको थियो तपाईँ? फेरि परिवार पनि आमा बुवा पनि भन्नुहुन्छ छ भन्ने खालको कुरा गर्नु, यस्तो मेरो चाहिँ घरको पारिवारिक अवस्था राम्रो थिएन, त्यो कारणले गर्दा म चाहिँ जोडिनु भएको थियो। कति वर्ष रहनुभयो ठ्याक्कै तपाईँ? म भनेपछि 6-7 वर्षको थिएँ आउँदाखेरि, अनि म 8-9-10 क्लासमा निस्क्याएँ, यता आइ आउनुभयो, म 10 क्लास उता पढ्दै थिएँ सस्तै, यता आएपछि मेरो 10 क्लास छोड्न मिलेन, अनि एक्जाम उतैबाट दिनुपर्ने भयो नि त, अनि म यता आइनँ, म त्यहीबाट पास आउट भइदिएँ, निस्क्याएँ संस्थाबाट त्यो टाइममा। घरमा र आश्रममा चाहिँ फरक चाहिँ के पाउनुहुन्छ तपाईँले? मलाई त यस्तो हो, पछि फेरि घर गएर तपाईँ बस्नुभयो होइन, के अन्तर हुँदोरहेछ? अब यस्तो घरमा त अब राम्ररी पढ्ने वातावरण नै थिएन, त्यो कारणले गर्दा मलाई चाहिँ घरभन्दा सस्ता नै प्यारो लाग्यो। होस्टेल लाइफ होस्टेल टाइपको भयो भने होइन, मलाई त्यो यति रमाइलो लाग्यो सबै, अब आमा बुवासँग सानैदेखिबाट बस्या भयो, आमा बाउको माया कस्तो हुन्छ अनि फिल, अब यतै बसिन्छ यतैको माया धेरै लाग्छ कि। ठिक छ, अब यो संस्थासँग जोडिनु भयो भने तपाईँसँग पनि सम्पर्क गर्दा भयो होइन, कोही व्यक्तिहरू सहयोग गर्न चाहनुहुन्छ भिडियो एडिट, म चाहिँ यो संस्थाको मार्फत भोलिन्टियर नै गर्छु कि, यसरी नै त्यही क्रममा चाहिँ जय सरलाई भेटाऊ मैले। ठिक छ, आम दर्शकलाई के भन्नुहुन्छ? अब यस्तो भन्छु, म नि यही संस्थामा हुर्केको हो, अब हाम्रो जय सरले पनि यो संस्थामा धेरै सहयोगहरू गरिरहनु भएको छ, उहाँको थ्रुबाट पनि धेरै मान्छेहरू आइरहनु भएको छ, उहाँ आउनुभएको कारणले गर्दा पनि कति मान्छेहरू आइरहनु भएको छ कि, अनि त्यो कारणले गर्दा हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो संस्थामा आउन सक्नुहुन्छ। यो संस्था चाहिँ दक्षिणकाली साइडमा फर्पिङभन्दा अलि ओह्रो छ, सतीखेल भन्ने चोकमै छ, त्यहाँ हाम्रो चाहिँ गुगलमा पनि राखिएको छ कि, म्याप हेरेर नि ह्याप्पी जिल्ले नौँ भनेर सर्च गरेर नि आउन सकिन्छ। अनि अब मलाई नै पर्सनली कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो नाम चाहिँ सुस्मिता नेपाली हो, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9818198754 हो, अनि यसरी हजुरहरू आएर यहाँनिर भिजिट गरेर आफ्नै आँखाले सबै हेरेर नानी बाबुहरूलाई सहयोग गर्न सक्नुहुन्छ। मानिसले भिडियो हेरे
सहयोग गर्न चाहे सहयोग पनि गरे त्यो चाहिँ सही सदुपयोग हुन्छ भन्ने आश्वस्त गराउन चाहन सक्नुहुन्छ तपाईं त्यो त अब त्यही कारणले गर्दा त हामी यहाँसम्म मिडियासम्म जोडिएको हो हामी अब तपाईहरुलाई त्यसरी गर्ने हो नि त हामी मिडिया नै लिएर आउँदैन थियो हामी लुकेर गर्थ्यौँ होला नि त अब तपाईहरुलाई त अब यहाँबाट आयो भने त हामीले मिडियामा फेरि पछि नि देखाउनु पर्छ हामीले गर्ने नै भनेर हो हजुरहरूलाई नि यहाँ भिडियो ल्याएर खिचाउने त्यो गरेर नत्र हामी त लुकेर गर्थ्यौँ होला नि त्यसरी गर्ने हो भने त तपाईँको सत्कर्मलाई सलाम गर्दै छुट्टिन्छु थ्याङ्क यू